नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। छानबिन समितिको हातमा एनसीएल प्रकरण गएछ। नाटक पनि बडो गजबको छ, जसले विगतमा एनसीएल को पक्षकारी भएर काम गरे, जसले 55औं प्रतिवेदन तयार गर्दा एनसीएल को विवरण हटाए। उनै पूर्व महालेखा निरीक्षक टंकमणि शर्मालाई एनसीएल को कर छली प्रकरण छानबिन गर्ने नेतृत्वको जिम्मा दिएछ। पूर्व महालेखा निरीक्षक टंकमणि शर्मा तिनै हुन् जो एनसीएल का पक्षमा लागेको विगतदेखिको आरोप छ। जब शर्मा महालेखा परीक्षक नियुक्ति भए अनि 55औं प्रतिवेदन तयार गरियो, त्यसबेला एनसीएल को विवरण नै हटाइएको थियो, जबकि शर्मालाई प्रचण्डले नै महालेखा परीक्षकमा त्यसबेला नियुक्त गरेका थिए। शर्माले 55औं प्रतिवेदनमा उक्त विवरण किन समेटेनन् भन्ने विषयमा प्रश्न भने निरन्तर उठेको छ। अनि उनैलाई अहिले एनसीएल प्रकरण छानबिन गर्ने जिम्मा। यो सब नाटक हो। प्रचण्डले भन्ने गरेको नौटङ्की नै हो। दुई परिवार बचाउन यत्रो रङ्गमञ्च तयार, मुलुकमाथि गद्दारी, ठुला भ्रष्टाचारीको फाइल खोलिन्छ भन्छन् प्रधानमन्त्री प्रचण्ड। आजको दिनमा एनसीएल भन्दा ठुलो भ्रष्टाचारको फाइल इतिहासमै कुनै छैन होला। के आफैलाई कानुनी कठघरमा उभ्याउन लागेका हुन् प्रचण्डले? तर होइन, छानबिनको जिम्मा पूर्व महालेखा निरीक्षक टंकमणि शर्मालाई दिएसँगै यो ढाकछोप समिति बनिसक्यो। छानबिन समितिको हातमा पोखरा विमान दुर्घटनाको पनि थियो। छानबिन समितिको हातमा गोरे सुन तस्कर प्रकरण पनि गएको थियो। छानबिन समितिको हातमा ललिता निवास कृत्य प्रकरण गएको थियो। छानबिन समितिको हातमा वाइड बडी घोटाला पनि गएको थियो। तर नतिजा शून्य। बाहिर बाहिर छानबिन समिति, भित्रभित्र ढाकछोप समिति। विगतले भन्छ नेपालको छानबिन समिति ट्राउड माछा र बियरमै बिक्छ। अलिकति रोडका फ्याँकिदियो भने कालोलाई सेतो बताइदिन्छ, छोरालाई बाउ बनाएर दरखास्त गराइदिन्छ। धमिजादेखि सुडान काण्डमा त्यही देखियो। एनसीएलमा पनि हुने त्यही हो। एनसीएल त्यसै पनि एक विवादित कम्पनी थियो। कथित ठुला दल र शीर्ष नेतालाई प्रत्येक चुनावमा उल्लेखनीय रकम अवांछित तरिकाले दिने र त्यसबापत कर छली गर्ने वा कर मिना पाउने कम्पनीको रूपमा बदनाम थियो। 57 अर्ब बराबरको कर निर्धारण विवाद अहिले पनि सर्वोच्च अदालतमा मुद्दाको रूपमा छ। छिनोफानो भएको छैन। कम्पनीले विगत एक दशक यता अधिकांश 57 अर्ब र पछिल्लो आर्थिक वर्षमा 39 अर्ब वार्षिक मुनाफा गरेको देखिन्छ। यस्तो कम्पनीको 80% सेयर भने $5 करोड अर्थात् करिब 6 अर्ब रुपियाँ बिक्री हुन्छ। यो आफैमा आश्चर्यजनक घटना हो। संसारमा सायदै यस्तो कारोबार भएको होला। एनसीएलले नेपाल सरकार, ऐन कानुन विधिको शासनलाई मात्रै होइन, राज्यको अस्तित्वलाई नै चुनौती दिएको छ। सञ्चार माफियाहरूमा यस्तो आँट कहाँबाट आयो? कसरी उनीहरूले नेपाल राज्य र नेपाली जनताको सार्वभौमिकतालाई यति धेरै व्यवस्था गर्ने आँट गरे? यसको मूल्य चुकाउनु पर्ने हुन सक्छ भन्ने हेक्का तिनमा किन रहेन? ती किन यति निश्चिन्त देखिए? प्रधानमन्त्रीज्यू, यो आँट कतैबाट आएको होइन। त्यही चुनावका बेला दल र शीर्ष नेताहरूलाई दिने चुनाव खर्चले गर्दा आएको होइन र? अन्यथा निरन्तर कर छली विवादमा फसेको कम्पनीबारे किन सबै सरकार मौन थिए? जनस्तरको चर्को विरोध र आक्रोशको बावजुद किन सबै ठुला दल र शीर्ष नेता त्यसको ढाकछोप गर्न उद्धत थिए? यसको उत्तर कसले दिने? कसले? के यतिको ठुलो कम्पनीलाई कानुनी प्रावधान थाहा नभएको हुन सक्छ? त्यसो हुन बिल्कुलै सम्भव छैन। एक त कानुनको अज्ञानतामा क्षम्य हुँदैन। दोस्रो कुरा, यो अज्ञानताबाट सृजित समस्या हुँदै होइन। के कुनै स्थानीय दलाल, बिचौलिया वा अधिकारीको आँट भरोसा बिना कुनै विदेशीले अर्काको देशमा यस्तो गर्ने आँट गर्न सक्छ कि मार्न सक्दैन? व्यावसायिक जगतको ज्ञान भएको जो कसैले सजिलै भन्न सक्छ यो असम्भव कुरा हो। दुनियाँमा यस्तो कहीँ पनि हुँदैन। यसको सिधा अर्थ हुन्छ कि उनीहरूले बाँकी रकमको लेनदेन विदेशमै अन्य तरिकाबाट गरेको हुनुपर्छ। नेपालमा कानुनी रीत पुर्याएर सेयर हस्तान्तरण गर्नका लागि मात्र यो किनबेच सम्झौता भएको हुनुपर्छ। एनसीएलको 80% सेयर खरिद गर्नका लागि लन्डनमा 2 महिना अघि 1 पाउन्ड वाला नयाँ कम्पनी खडा गर्नु, त्यसको चुक्ता पुँजी नहुँदै वा कारोबार बिनै एनसीएलको 80% सेयर खरिद गर्नुले यो कुनै व्यावसायिक खरिद बिक्री नभएर सेयर होल्डर बीचको
आन्तरिक मिलेमतो र कानुनी रीत पुर्याएर गर्न खोजिएको काम मात्रै हो भन्ने प्रष्ट हुन्छ। यसको सिधा अर्थ हो नेपालको वैदेशिक लगानी ऐनको प्रावधानलाई छल्न कृत्रिम रूपमा शेयर स्वामित्व नेपाली नागरिकमा सार्न खोजिएको हो। सतीशलाल आचार्य र भावना श्रेष्ठले सिङ्गापुरमा बसे पनि नेपाली नागरिकता प्रयोग गरिरहेको हुनुपर्छ, जसले गर्दा सन् 2029 पछि कम्पनीको स्वामित्व नेपाल सरकारमा सार्न कानुनी सङ्कट सिर्जना गर्छ। 1 महिना अघि स्थापना भएको र 1 पाउन्ड स्टर्लिङ पुँजी भएको कम्पनीलाई प्रतिस्पर्धा गराएर सेयर बेचेको हो भन्छ आजियाटा। झुट बोलिरहेको छ। यी लायरहरूको करतुत खुलिरहेको छ। यसमा छानबिन गर्न 5 सदस्य समिति र 1 महिना समय चाहिँदैन। 1 दिन भए काफी हुन्छ। 1 दिनमा थाहा हुन्छ कर छली भयो। एकातिर खसी बोका जस्तो सामान्य तरिकाले एनसेलले सेयर किनबेच, अर्कोतिर नेपालमा लगानी गर्ने वातावरण छैन भन्दै त्रासको माहौल सिर्जना, चोरी माथि सिनाजोरी। एनसेल राष्ट्रियकरण गर्न सकेन भने यो गठबन्धन सरकारलाई कुर्सीमा बस्ने कुनै नैतिक अधिकारै छैन। सरकारले अहिलेसम्म थाहा पाएको थिएन नै भने पनि अब कस्तो कदम चाल्ने हो त्यो महत्त्वपूर्ण हुनेछ। प्रधानमन्त्रीज्यू, यो प्रकरणले तपाईको परीक्षा लिनेछ। यो देशमा सरकार पनि छ, नियम कानुन पनि छन्, विधिको शासन पनि छ कि माफिया मात्र छन् र सरकार माफियाको सेवक बनिसकेको छ, त्यसको परीक्षण हुनेछ। अन्यथा यो भन्न सकिन्छ कि देश सञ्चार माफियाको सेवक भइसक्यो। हाम्रो सरकार तिनैको लाचार छाया मात्र हो। प्रधानमन्त्रीज्यू, यस्तो अर्थ निकाल्नुपर्ने स्थिति किमार्थ नआओस्। स्वदेशी उत्पादन आलु र प्याजमा समेत भ्याट लगाउँछ सरकार। मिल्ने भए हावामा पनि भ्याट लगाउँथ्यो होला। यसै कारण व्यापारीले आलु र प्याजको कारोबार बन्द गर्दैछन्। मतलब जानी जानी कृत्रिम हाहाकार बनाएर मूल्य वृद्धि गरिँदैछ। एनसेललाई कर छुट, गरिबको भोजनमा भ्याट। सरकारको कामबाट युवा, श्रमिक, मजदुर, किसान, व्यापारी, व्यवसायी कोही खुसी छैनन्। प्रधानमन्त्री स्वयं असन्तुष्ट रहेछन्। भूकम्प पीडितलाई बेवास्ता, किसानको उखुको मूल्य नतोक्नु, व्यापारी र व्यवसायी क्षेत्रमा कोही आत्मदाह, कोही पलायन, श्रमिक र मजदुरले श्रमको उचित मूल्य नपाएको सर्वविदितै छ। अर्कोतर्फ मुलुक आर्थिक रूपले तन्नम छ। जसरी एउटा घरमा एकजनाको मात्र कमाइ हुने र खाने मुख धेरै भयो भने परिवार पाल्न दौदौ पर्छ, त्यसै गरी देशको आम्दानी थोरै, खाने मुख भने धेरै भएकोले कमाई जति खुवाउँदै सकिन्छ। 3 तहको सरकार छ। भूगोलमा भारतभन्दा 22.33 गुणा सानो नेपालमा सांसद मात्रै 884 जना पाल्नु परेको छ। यति सानो देशमा 133 जना मन्त्री छन्। राजस्वले यिनका तलब भत्ता खुवाउन पुग्दैन। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। देशको निजी क्षेत्रको सबैभन्दा ठुलो दूरसञ्चार सेवा प्रदायक एनसेल त्यसै पनि एक विवादित कम्पनी थियो। कथित ठुला दल र शीर्ष नेतालाई प्रत्येक चुनावमा उल्लेखनीय रकम अवांछित तरिकाले दिने, त्यसबापत कर छली गर्ने वा कर मिना पाउने कम्पनीको रूपमा बदनाम थियो। आजियाटा समूहका मालिकले अनौपचारिक तवरले यो तथ्य स्वीकार गर्दै आएका थिए कि नेपालमा व्यवसाय गर्न सजिलो छैन। स्थानीय नेता, अधिकारी र बिचौलियाको धम्की र नाजायज माग पूरा गर्न गैर कानुनी काम गर्न समेत बाध्य हुनुपर्छ। उनीहरूको यस्तो गुनासोमा सत्यता थिएन भन्ने कुनै आधार छैन। कम्पनीको करिब 57 अर्ब बराबरको कर निर्धारण विवाद अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रूपमा छ। छिनोफानो भएको छैन। कम्पनीले विगत 1 दशक यता अधिकतम 57 अर्ब र पछिल्लो आर्थिक वर्षमा 39 अर्ब वार्षिक मुनाफा गरेको देखिन्छ। यस्तो कम्पनीले 80% सेयर भने 5 करोड डलर अर्थात् करिब 6 अर्ब रुपियाँमा बिक्री भएको छ। यो आफैमा आश्चर्यजनक घटना हो। संसारमा सायदै यस्तो कारोबार भएको होला। यसबारे प्रधानमन्त्रीको भनाइ छ, मलाई केही थाहा छैन, बुझ्दैछु। अर्थमन्त्रीको प्रतिक्रिया थियो, यसबारे सरकारलाई जानकारी नै छैन, के गर्नुपर्ने हो सल्लाह गर्दैछु। दूरसञ्चार प्राधिकरणले कुनै सुइको पाएन। सञ्चार माध्यममा यो खबर आएपछि प्राधिकरणले एनसेललाई प्रष्टीकरणका लागि पत्र काट्यो र एनसेलले पनि जवाब दिएको छ। एनसेल प्रकरणमा सरकारले गम्भीर चासो व्यक्त गरिरहँदा कारोबारमै मुख्य आशंका देखिन पुगेको छ। एनसेलले नेपालको प्रचलित कानुनको बर्खिलाफमा गरेको सेयर खरिद बिक्रीको प्रकरणले कस्तो अवस्था सिर्जना गर्ला? सरकारले गर्ने भनेको छानबिनको निष्पक्षतामाथि विश्वास गर्ने आधार तयार होला?
विभिन्न विवादमा फसिरहने एनसीएल कानुनी कठघरामा आउने परिस्थिति बन्ला त? हेरौँ यो रिपोर्ट। एनसीएलबाट आजियाटाले सेयर बिक्री गरेको विषयमा नेपालमा तरङ्ग पैदा भएको छ। एनसीएलको सेयर खरिद बिक्रीमा अनियमितता देखिएको भन्दै चौतर्फी विरोध चलिरहेको बेला यो प्रकरणमा ठूलो घोटालाको आशंका समेत गरिएको छ। अत्यन्तै न्यून मूल्यमा बिक्री गरिएको एनसीएलको सेयरमा प्रश्न स्वाभाविक पनि हो। यो प्रकरणले राज्य सञ्चालनदेखि विदेशी लगानीको विषयमा समेत बहस चल्ने अवस्था सिर्जना गरे पनि सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्रीले ठूलो घोटाला र उच्च स्तरीय संलग्नताको आशंका दोहोर्याएका छन्। प्रत्येक दिन बिहान रेडियो सुन्दै गर्दा कुनै न कुनै नयाँ काण्डको बारेमा सुनिन्छ। केही समय अगाडि सुनको काण्डको बारेमा सुनियो, त्योभन्दा अगाडि अर्को काण्डको बारेमा सुनियो। हिजो आज तपाईँले कुनै पत्र पत्रिका खोल्नुभयो भने तपाईँले एनसीएलको अरबौं रुपियाँ घोटालाको काण्ड सुन्नुहुन्छ। प्रथम दृष्टिमा हेर्दै गर्दा पनि अरबौं रुपियाँ घोटाला भयो भन्ने कुराको अनुमान लगाउन सकिन्छ। कांग्रेसले यस्तो आशंका व्यक्त गरिरहेको बेला प्रधानमन्त्री प्रचण्डले पनि यसबारे छानबिन हुने बताउँदै आएका छन्। सत्ता गठबन्धन दलका शीर्ष नेताहरू सहित मन्त्री र सचिवहरूसँग बैठक राखेर यसबारे एकमत धारणा बनाएका छन्। बालुवाटार छलफलले एनसीएलको सेयर खरिद बिक्रीलाई अस्वाभाविक भनेको छ भने गम्भीर अनुसन्धानको औचित्य औल्याएको छ। एनसीएलको सेयर खरिद बिक्रीका सम्बन्धमा प्रचलित कानुन प्रावधान तथा अन्तर्राष्ट्रिय विधि र प्रक्रियाको पालना एवं यस्ता क्रियाकलापबाट नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर तथा नेपाल सरकारको राजस्व लगायतका विषयमा पर्ने प्रभावका बारेमा विस्तृत अध्ययन तथा छानबिन गर्नेछ। यस अध्ययन तथा छानबिनबाट कुनै अनियमितता भएको पाइएमा नेपाल सरकारले सम्बन्धित सबैलाई तत्काल कानुन बमोजिम कडा कारबाहीको दायरामा ल्याउनेछ। नेपाल र नेपालीको हित संरक्षण तथा प्रचलित कानुनको पालना गराउन नेपाल सरकार प्रतिबद्ध रहेको छ। एनसीएलको सेयर खरिद बिक्रीका बारेमा जे काम कुरा भएका छन्, यसमा जुन प्रश्नहरू उठेका छन् यी गम्भीर छन्। यसका बारेमा सरकारले गम्भीरतापूर्वक छानबिन गरेर चाहिँ त उचित कानुन बमोजिमको राष्ट्रको हित अनुकूलको निष्कर्षमा पुग्छ भन्ने आजको छलफलको निष्कर्ष। नेपाल दूरसञ्चार प्राधिकरण यो आफै एउटा स्वायत्त र नियमित निकाय हो र उसको धारणा पनि अहिले हामीले सुन्यौँ र एनसीएलले दिएको पत्र पनि हाम्रो हातमा परेको छ। हामी यसको अनुसन्धानको प्रारम्भिक चरणमा छौँ। सत्ता गठबन्धन दलले एनसीएल प्रकरणमा गम्भीरता देखाएको बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहेका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले एनसीएलको सीआईओलाई नै संसदीय समितिमा बोलाएर बयान लिनुपर्ने धारणा राखेका छन्। यो एनसीएलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु आक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्, त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। वाग्लेको कुरा ध्यानपूर्वक सुनेका नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले कानुन अभाव देखाउँदै एनसीएलको सीआईओलाई बयानका लागि बोलाउन नसकिने बताए। एनसीएलको हिँबाट मात्रै हामीले कानुनी प्रावधान गरेर त यहाँको सिइओलाई त हामी ल्याएर यहाँ कठघरामा ब्याउन सक्थ्यौँ। इमिडिएट हाम्रो ल अनुसार हामी उ गर्न सक्थ्यौँ। यसकारण हाम्रा लहरू चाहिँ समसामयिक छैन। दूरसञ्चार ऐन 2053 राज्यमा ल्यान्डलाइन टेलिफोन सेवा हुँदाखेरि साउटिङ डिस्टेन्समा टेलिकम पिसिओ राख्नुपर्छ भन्ने उद्देश्यका साथ आएको ऐन यसले अहिलेको अवस्थालाई फर्सी गरेको थिएन। हजुर, मैले हजुरहरूलाई जानकारी गराउनै पर्छ। यसरी एनसीएल सेयर खरिद बिक्रीबारे विवेचना भइरहेको बेला प्राधिकरणले सोधेको स्पष्टीकरणको जवाबमा एनसीएलले 2 बुँदामा कानुन मान्न तयार रहेको दावी गरेको छ। दूरसञ्चार ऐनले 5% बढी सेयर खरिद बिक्रीका लागि पूर्व सहमतिको व्यवस्था गरे पनि वास्ता नगरेको एनसीएलले अब कस्तो खालको कानुनको पालना गर्न चाहेको हो भन्ने विषय भने खुल्न सकेको छैन। एनसीएलबाट आजियाटाको 80% सेयर खरिद बिक्री अस्वाभाविक देखिएकै कारण पनि यसले ठूलो तरङ्ग पैदा गरेको छ। शक्ति केन्द्र रिजाएर यस्तो काम भएको धेरैको आशंकामा सरकारले गर्ने छानबिन र अनुसन्धानले थप तथ्य बाहिर ल्याउने अपेक्षा गरे पनि सर्वसाधारणदेखि नेतृत्वमा देखिएको आशंका जस्तै ठूलाको संलग्नता र घोटाला भए के होला खोजीको विषय बन्न पुगेको छ। दर्शकवृन्द, अब कुराकानी गरौँ एमालेको यात्रा र पहिचानवादीको आन्दोलनको प्रसङ्ग। बैतडीको झुलाघाट महाकाली नदी किनारको एउटा सानो पहाडी बजार हो। अंग्रेजको पालामा बनेको सानो झोलुङ्गे पुलबाट नेपाल भारत बीचको आवत जावत र व्यापार हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा कोभिड
COVID-19 को पहिलो बन्दाबन्दी लागू गरिएको थियो। उनको सरकारले रोजगारका लागि भारत पुगेका नेपाली कामदारलाई घर फर्किँदा महिना दिनभन्दा बढी महाकाली किनारमा रोकेको थियो। बिरामी हुँदा महामारी चल्दा पनि मान्छे घर फर्किन नपाउने कस्तो शासन हो भनेर त्यसबेला उक्त क्षेत्रमा एमाले र ओलीको व्यापक आलोचना भएको थियो। हामफालेर जोखिमपूर्ण ढङ्गले नदी तर्न चाहनेलाई समेत प्रहरीले पक्राउ गरेको थियो। गत आम चुनावमा त्यसको प्रभाव कति पर्यो वा परेन कसैले विश्लेषण त गरेन, तर सुदूरपश्चिम प्रदेशमा एमालेको नतिजा नराम्रो भने अवश्य भयो। झुलाघाट त्यो बिन्दु हो जसको ओली र एमालेसँग अर्को पनि संयोग छ। प्रस्तावित पञ्चेश्वर योजनाको बाँध यहाँबाट नजिकै पर्छ। 2054 सालमा नेपाल भारत बीच एकीकृत महाकाली सन्धि भएको थियो। त्यही सन्धि सम्बन्धी विवादको 6औं महाधिवेशनपछि एमाले विभाजित भएको थियो। महाकाली नदीको मुहान र सिमाना सम्बन्धी विवाद त्यतिखेरै उठेको थियो, तर सन्धि पक्षधर नेताहरूले कुनै महत्त्व दिएका थिएनन्। आज तीनै नेताहरू बीच चुच्चे नक्साको जस लिने होडबाजी छ। हो त्यहीँबाट नेकपा एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित 15 दिने राजनीतिक यात्रा प्रारम्भ गरेसँगै विभिन्न स्थान पार गर्दै जारी छ। मध्य पहाडी लोकमार्गमा यात्रा गर्ने क्रममा एमालेको एक चुनौती पहिचानको आकांक्षा तीव्र भएका पहाडी जनजाति बस्ती भएर हिँड्नुपर्ने हो। पहिचानवादी राजनीतिक समूह सङ्घीयताको अहिलेको मोडेलसँग सन्तुष्ट छैनन्। सीमाङ्कन, नामाङ्कन र प्रादेशिक स्वायत्तता तीनवटै पक्षमा असन्तुष्टि छ। पहिचानको आन्दोलन साकार नहुनुको एक मुख्य कारण एमाले र ओली पनि हुन् भन्ने मध्य पहाडी क्षेत्रका जनजाति बस्तीको बुझाइ छ। पूर्वमा यतिखेर किरात लिम्बुवान आन्दोलन जारी छ। आन्दोलनकारीले एमाले र ओलीको यात्रासँग समानान्तर हुने गरी घुर्मी चिवा भन्ज्याङ यात्राको घोषणा गरेका छन्। घुर्मी कोशीको पश्चिमी सिमाना बजार हो जो उदयपुर जिल्लामा पर्छ, अर्थात् उनीहरूले कोशीको मध्य पहाडी राजमार्ग क्षेत्रलाई पुरै लक्षित गरेका छन्। यस क्रममा हुन सक्ने विरोध एमाले यात्राका लागि चुनौती बन्न सक्ला। हेरौँ यो रिपोर्ट। अहिले नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा जारी छ। यही मङ्सिर 14 गते बैतडीको झुलाघाटमा नेपालको राष्ट्रिय झण्डा उत्तोलन गरेर पार्टी अध्यक्ष केपी शर्मा ओलीले शुभारम्भ गरेको यात्रा पुस 2 गते 5 थरको चिवा भन्ज्याङ पुगेर समापन हुनेछ। 1879 किलोमिटर लामो 19 दिने यात्रामा एमालेका नेता कार्यकर्ता र शुभचिन्तक सहभागी रहेका छन्। यो यात्रा जनतासँग सहकार्य गर्ने, जनतासँग संकल्प गर्ने र समृद्धिका लागि भएको एमालेले जनाएको छ। तर कोशी प्रदेशमा भने जनतासँग सहकार्य र संकल्प भन्दा पनि मुठभेडको सम्भावना बढेको छ। विशेष गरी एमाले र कोशी प्रदेश नामकरण विरुद्ध आन्दोलन गरिरहेका पहिचानवादीको मुठभेडको सम्भावना छ। पहिचानवादीले कतिपय ठाउँमा एमालेको कार्यक्रम जुझ्ने गरी कार्यक्रम तय गरेका छन्। कुन दिन कहाँ हुँदैछ एमालेको कार्यक्रम? 13औं दिन मङ्सिर 26 गते प्रस्थान बिन्दु मन्थली, कोशी प्रदेश प्रवेश स्थान घुर्मी, वासस्थान दिक्तेल, कार्यक्रम सभा हरकपुर। 14औं दिन मङ्सिर 27 गते प्रस्थान बिन्दु दिक्तेल, वासस्थान भोजपुर, कार्यक्रम भोजपुर। 15औं दिन मङ्सिर 28 गते प्रस्थान बिन्दु भोजपुर, वासस्थान बसन्तपुर, सभा बसन्तपुर। 16औं दिन मङ्सिर 29 गते प्रस्थान बिन्दु बसन्तपुर, वासस्थान सङ्क्रान्ति बजार, कार्यक्रम सङ्क्रान्ति बजार। 17औं दिन मङ्सिर 30 गते प्रस्थान बिन्दु सङ्क्रान्ति बजार, वासस्थान फिदिम, सभा फिदिम। 18औं दिन पुस 1 गते पनि फिदिममै बस्ने एमालेले जनाएको छ। उक्त दिन भने एमालेले भेटघाट बाहेक अन्य कुनै पनि कार्यक्रम नगर्ने जनाएको छ। एक दिन फिदिममा थकाइ मारेपछि 19औं दिन अर्थात् पुस 2 गते फिदिमबाट काठमाडौँ प्रस्थान गर्ने शेड्युल छ। प्रदेश नम्बर 1 मा पुनः नामकरण सङ्घर्ष समितिले एमालेको उक्त यात्रालाई अवरोध गर्ने गरी कार्यक्रम घोषणा गरेको छ। घुर्मीबाट यस प्रदेशमा सुरु हुने संकल्प यात्रामा अवरोधका लागि पहिचानवादीले घुर्मी चिवा भन्ज्याङ जागरण अभियान चलाइरहेको छ। अभियानको उद्घाटन गर्दै घुर्मी ओखलढुङ्गा सोलु सडकलाई बलबहादुर राई मार्गको नामकरण समेत गरिएको छ। एमालेकै अभियानलाई लक्षित गरेर सङ्घर्ष समितिले मध्य पहाडी मार्गमा पर्ने घुर्मी
च्याङथापु सडक 26 र 27 गते बन्दको आह्वान समेत गरेका छन्। समितिको निर्णय र स्थान जसरी तय भएको छ त्यसैले एमालेसँग आम्ने सामने हुन खोजेको संकेत बुझिन्छ। तर पहिचानवादी नेताहरू भने कुनै दल विशेष विरुद्ध अभियान नभएको बताएका छन्। कोशी नामाकरणको विरुद्धमा आन्दोलनलाई थप निर्णायक बनाउन पहाडी क्षेत्रका गाउँ गाउँमा अभियान थालिएको उनीहरूको दाबी छ। संघर्ष समितिले एमालेका केही नेताहरूलाई प्रदेशमा निषेधाज्ञा समेत लगाएको छ। नामाकरण विरुद्ध आन्दोलन गरिरहेको संघर्ष समितिले निषेध गरे पनि एमाले भने आफ्नो कार्यक्रम गरेरै छोड्ने मुडमा देखिन्छ। प्रदेशको सबैभन्दा ठूलो दल रहेको एमाले पहिचानवादीलाई पेलेरै जाने सोच बनाएको छ। प्रदेशको नामाकरण विवादले कोशीमा पहिचानवादीले 10 महिनादेखि निरन्तर आन्दोलन गर्दै आएका छन्। गत फागुन 17 गते एमालेका मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकारले तत्कालीन प्रदेश 1 लाई कोशी प्रदेश नामाकरण गरेपछि त्यसको भोलिपल्टैबाट पहिचानवादीले आन्दोलनमा उत्रिएका थिए। विशेष गरी एमाले विरुद्ध पहिचान पक्षधर नेता तथा सामाजिक सङ्घ संस्थाहरू विरोधमा उत्रिएका छन्। आन्दोलनको नेतृत्व आदिवासी जनजाति महासङ्घले गरेको छ। संकल्प यात्रा सुरु हुन ठीक 4 दिन अघि मात्रै मङ्सिर 10 गते एमाले सचिव योगेश भट्टराईमाथि पहिचानवादीले आक्रमण नै गरेको थियो। पार्टीको कार्यक्रमका लागि गृह जिल्ला ताप्लेजुङ पुगेका भट्टराईलाई कोशी नामाकरण विरुद्ध आन्दोलन गरिरहेका पहिचानवादीले ढुङ्गामुढा गरेका थिए। हुन त एमाले सचिव भट्टराईलाई मात्रै होइन अध्यक्ष ओली समेत केही समय अगाडि पहिचानवादीहरूको निशानामा परेका थिए। झापा इलाम लगायतका क्षेत्रमा ओलीलाई पहिचानवादीहरूले प्रतिरोध गरेका थिए। यता एमालेका नेताहरू पनि पहिचानवादीलाई उत्तेजित बनाउने अभिव्यक्ति दिँदै आएका छन्। अब नेकपा एमालेले तयारीका साथ तलब दिनुपर्ने अवस्था छ। किन सरकारले उठाइराखेका छ भने एमाले चुकाएर गर्न सक्दैन। हाम्रो कार्यकर्ताहरूबाट चाहिँ हामी आफैले गर्नुपर्छ भने गुन्डाहरू न नियन्त्रण गर्छ, न गिरफ्तार गर्छ, न केही गर्छ, प्रोत्साहित गरेको छ, प्रोटेक्सन गरेको छ यो प्रचण्ड सरकारले। एमाले भित्र पहिचानको नाममा पार्टी विरुद्ध आक्रमण हुन थालेको बुझाइ छ। राजनीतिक रङ दिँदै एमालेले आफ्नो पार्टीका नेताहरूमाथि मात्रै आक्रमण हुने गरेको बताए पनि पहिचानवादी अन्य दल विरुद्ध पनि उसै गरी खनिँदै आएका छन्। गत मङ्गलबार मात्रै ओखलढुङ्गा पुगेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि पहिचानवादीले कालो झण्डा देखाएका थिए। जिल्लामा नवनिर्मित बीपी स्मृति भवन उद्घाटन तथा प्रथम जिल्ला सम्मेलन उद्घाटन गर्न ओखलढुङ्गा पुगेका देउवा सहितका नेतालाई पहिचानवादीले नारा जुलुस गर्दै कालो झण्डा देखाएका थिए। त्यसैगरी माओवादी कोशी प्रदेशका संसदीय दलका नेता इन्द्र आङ्बोलाई पहिचानवादीले लखेटेका थिए। पाथीभरा बहुमुखी क्याम्पसको सोभियु निर्वाचनमा गठबन्धनको जित भएपछि खुसियाली मनाउन ताप्लेजुङ पुगेका आङ्बोलाई जाँदा जाँदै पहिचान पक्षधरले लखेटेका थिए। एमाले बाहेक अन्य दलका नेताहरू पहिचानवादी लखेटिए पनि उनीहरूप्रति नकारात्मक अभिव्यक्ति नदिएकाले एमाले जति भने लखेटिनु परेको छैन। एमालेको अभियान लक्षित पहिचानवादीको आन्दोलनले सुरक्षा चुनौती बढेको छ। त्यसैले सुरक्षा प्रशासनले एमालेको अभियान र पहिचानवादीको कार्यक्रमलाई मध्यनजर गर्दै बेलैमा सुरक्षा सतर्कता अपनाउनु पर्ने देखिन्छ। दर्शकवृन्द, मध्यपहाडी लोकमार्गको औपचारिक नाम पुष्पलाल लोकमार्ग हो। 2020 को दशक अघि यो क्षेत्रमा देशको सबैभन्दा बढी जनसङ्ख्या बसोबास गर्थ्यो। त्यसपछि बसाइसराई तराईतिर हुन थाल्यो। महेन्द्र राजमार्गले देशको जनसाङ्ख्यिक वितरणमै नयाँ मोड ल्यायो। तथापि पहाडी क्षेत्रमा अहिले पनि खस आर्य, पहाडी जनजाति र दलित समुदायको बाक्लो बस्ती छ। पहिचानको आन्दोलन साकार नहुनुको एक मुख्य कारण एमाले र ओली पनि हुन् भन्ने मध्यपहाडी क्षेत्रका जनजाति बस्तीको बुझाइ छ। त्यसैको प्रतिक्रिया हो केही समय अघि ताप्लेजुङमा एमाले सचिव योगेश भट्टराईको विरोध र गाडी तोडफोड। यसको मुख्य दोषी अहिले पनि धेरैले 3 ठुला दल कङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई नै मान्छन्। मधेसमा पहिचानको नाम हुँदा केही नबिग्रिने, पहाडी प्रदेशको नाम पहिचानमा आधारित किन नहुने, यो प्रश्न मध्यपहाडी क्षेत्रमा बाक्लो छ। मध्यपहाडी लोकमार्गमा राजनीतिक यात्राको क्रममा एमालेले यो भावनालाई समेट्छ कि अझै भड्काएर वा बिच्क्याएर आउँछ, यसै भन्न सकिन्न। अब कुराकानी गरौँ नेताहरूको भ्रमणको। प्रधानमन्त्री र मन्त्रीहरूले विदेश भ्रमणका नाममा हुने खर्च सधैँ विवादको विषय बन्दै आएको छ। विभिन्न कार्यक्रममा सहभागी हुन उनीहरू विदेश जाने गरेका छन्। भ्रमणबाट फर्केपछि ती के कति उपलब्धिपूर्ण भए त्यसका लेखाजोखा खासै भएको पाइँदैन। बरु जनप्रतिनिधि वृत्तमा विदेश जानुलाई प्रतिष्ठाको विषय बनाइन्छ र धेरैजसो त्यसका लागि मरिहत्ते गर्छन्। घुम्न पाइने सँगसँगै गतिलो भत्ता पनि उपलब्ध हुने भएपछि जनप्रतिनिधिहरूको विदेश मोह बढेको पाइन्छ। विदेश भ्रमणबाट केही न केही अवश्य सिक्न सकिन्छ। आखिर अनुभवको ज्ञान
कागजी ज्ञानभन्दा निश्चय पनि प्रभावकारी हुन्छ र यस्ता भ्रमणका फाइदाहरू पनि हुन्छन्। जनप्रतिनिधिले यस्ता भ्रमण कार्यक्षेत्रको कार्यतालिका विषय अनुभव स्वदेश फर्केपछि व्यवहारमा उतार्ने अपेक्षा गरिन्छ। तर सम्पन्न आधुनिक र प्रणाली भएका देश घुमेर आउँदा पनि व्यवहारमा सिकेका कुरा उतारिएको पाइँदैन। काम गर्ने शैली सोचमा परिवर्तन भएको पाइँदैन। विदेश भ्रमण मोहसँगै करोडौँ अनियमितता हुने गरेको छ। वर्षेनी कम्तीमा 2 अर्ब विदेश भ्रमणका नाममा खर्च हुने गरेको अर्थ मन्त्रालयको तथ्याङ्कले बताउँछ। हेरौँ यो रिपोर्ट। मुलुक चरम आर्थिक सङ्कटमा फस्दैछ। नागरिकहरू स्वदेशमा भविष्य नदेखेर विदेशिन बाध्य छन्। महँगी, भ्रष्टाचार र अनियमितताले देश सङ्कटमा फस्दैछ। कतिपय विज्ञहरू नेपाल श्रीलङ्काकै बाटोमा रहेको टिप्पणी गर्न थालेका छन्। मुलुकको कर्णाली प्रदेश भूकम्पको पीडामा चुर्लुममा डुबेको छ। आवासको अभावमा जाजरकोट र रुकुममा 22 भूकम्प पीडितले परान नै त्यागिसके। तर सरकारका प्रधानमन्त्री र मन्त्रीहरू भने विदेश भ्रमणमा व्यस्त छन्। मुलुकका मुख्य समस्याहरू भूकम्प पीडितको पीडालाई सरकारले प्राथमिकता नै दिन चाहेको छैन वा चाहेर पनि नागरिकलाई उचित डेलिभरी दिन सकेको छैन। तर सरकार विदेश भ्रमणमै आनन्द लिइरहेको छ। पछिल्लो तथ्याङ्क हेर्दा प्रधानमन्त्री सहित सरकारका 6 भन्दा बढी मन्त्रीहरू विदेश सैर गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुबई भ्रमणबाट आइतबार मात्रै स्वदेश फर्किए। प्रधानमन्त्रीको भ्रमण टोलीमा वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो पनि थिए। त्यस्तै कोप 28 अन्तर्गतकै कार्यक्रममा भाग लिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेत र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत प्रधानमन्त्री भन्दा केही दिन ढिला गरी दुबई पुगे। प्रधानमन्त्री सहितको टोली भने एक दिन अघि मङ्सिर 23 गते युएई प्रस्थान गर्यो। भ्रमण टोलीको नेतृत्व गरेका प्रधानमन्त्री प्रचण्ड युएईबाट आइतबार अपराह्न स्वदेश आइपुगे। यो पटक पहिलेको भन्दा फरक किसिमले सबै राष्ट्रहरूले विषयलाई गम्भीर ढङ्गले उठाए र प्रतिबद्धता पनि सबैले अहिले विकसित देशहरूले पनि यो पटक हामी गर्छौँ नै भन्ने प्रतिबद्धता व्यक्त गरेको र महासचिवले यो अन्तिम मौका हो भन्ने कुरा गरेको हुनाले यो पटकको कोप 28 पहिलाको भन्दा प्रभावकारी, फरक र परिणाममुखी हुन्छ भन्ने सबै राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको धारणा थियो। यो पहिलो कुरा। हाम्रो लागि चाहिँ यो अलिकति नयाँ नै भयो। पहिलो कुरा त हामीले अहिलेसम्म कोपको कुनै पनि उसमा पेभिलियन हाम्रो नेपालको अलग्गै त्यस्तो थिएन रहेछ। पहिलोचोटि पेभिलियन प्राप्त गरेर त्यहाँ हाम्रा युवाहरू, पत्रकारहरू, सबै यो विज्ञहरू त्यहाँ केन्द्रित भएर कार्यक्रम लगातार चाहिँ हस्तक्षेप गर्ने खालको वातावरण भयो। यो हाम्रो लागि खुसीको कुरा भयो। प्रधानमन्त्री स्वदेश फर्किन नपाउँदै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का घानातर्फ उडेका छन्। अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय मन्त्री स्तरीय सम्मेलनमा भाग लिन मन्त्री खड्का घाना प्रस्थान गरे। मन्त्री खड्का यही मङ्सिर 19 र 20 गते आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय मन्त्री स्तरीय सम्मेलनमा सहभागी हुनेछन्। मन्त्री परिषदको पछिल्लो 2वटा बैठकले आधा दर्जनभन्दा बढी मन्त्रीहरूको विदेश भ्रमण स्वीकृत गरेको थियो, जसमा प्रधानमन्त्री सहित केहीले विदेश भ्रमण गरिसकेका छन्। कतिपय भ्रमणकै क्रममा रहेको र केही भ्रमणको तयारीमा छन्। दुबई जानु अघि स्वास्थ्य मन्त्री बस्नेत भदौमा भारत भ्रमणमा थिए। त्यस्तै जेठमा उनी स्विजरल्यान्ड भ्रमणमा थिए। स्वास्थ्य मन्त्री बस्नेत मङ्सिर 19 गते मङ्गलबार मात्रै स्वदेश फर्किएका छन्। उता शहरी विकास मन्त्री सीता गुरुङ पनि मङ्गलबार दुवा उन्ने मन्त्री परिषदको बैठकले निर्णय गरेको छ। 7 मङ्सिरमै बसेको मन्त्री परिषद बैठकले नै मन्त्री गुरुङलाई कोप 28 अन्तर्गतकै 20 मङ्सिरमा हुने मन्त्री स्तरीय बैठकमा भाग लिन उनलाई स्वीकृति दिएको थियो। त्यस्तै कानुन तथा न्याय संसदीय मामिला मन्त्री धनराज गुरुङ पनि केही दिन अघि मात्रै ब्राजिल भ्रमणमा गए। उनलाई नस्लवाद तथा विभेद विरुद्धको विश्व सम्मेलनमा सहभागी हुन मन्त्री परिषदले अनुमति दिएको थियो। मन्त्री गुरुङ पनि केही दिन अघि मात्रै भारत भ्रमणबाट स्वदेश फर्किएका थिए। त्यस्तै गरी परराष्ट्र मन्त्री एनपी साउद पनि दुवा जाने तयारीमा छन्। कतारको दोहामा आयोजना हुने दोहा फोरममा सहभागी हुन उनी 23 मङ्सिरमा त्यसतर्फ जानेछन्। दोहा फोरम मङ्सिर 24 र 25 गते हुँदैछ। त्यसै गरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले पनि मङ्सिर 26 गते साउदी अरेबियाको भ्रमण गर्नेछन्। रियादमा हुने पहिलो विश्व श्रम बजार सम्मेलनमा भाग लिन उनी त्यसतर्फ जाने भएका हुन्। मङ्सिर 27 र 28 गते साउदीमा पहिलो विश्व श्रम बजार सम्मेलन आयोजना हुँदैछ। पछिल्लो समय मन्त्री, सचिव र कर्मचारी तथा सरकारी पदाधिकारीहरूले गर्ने विदेश भ्रमणको संख्या बढेको छ। गत महिना मात्रै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्य, अजरबैजान उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल चीन र शिक्षा राज्य मन्त्री प्रमिला यादवले चीनकै भ्रमण गरिन्। जबकि गत सालको चैत्रमा प्रचण्ड नेतृत्वकै सरकारले मन्त्री र उच्च पदस्थ सरकारी कर्मचारीहरूको अत्यावश्यक बाहेक विदेश भ्रमणमा रोक लगाउने निर्णय गरेको थियो। तर मन्त्री परिषदको निर्णयलाई प्रधानमन्त्री आफैले तोडे। यसअघि प्रधानमन्त्री प्रचण्डले नै छोटो समय अवधिमै भारत, चीन तथा अमेरिकाको भ्रमण गरे।
गरे। त्यसपछि अन्य मन्त्रीहरूले समेत सामान्य निमन्त्रणामा पनि धमाधम विदेश भ्रमण गरिरहेका छन्। प्रधानमन्त्री मन्त्रीहरूको यो हरकतले मुलुकको परिस्थितिलाई भन्दा भ्रमण, व्यक्तिगत र लाभलाई प्राथमिकता दिएको बुझ्न सकिन्छ। वैदेशिक निकायको विभिन्न निमन्त्रणमा मन्त्री नै जानुपर्छ भन्ने छैन। मन्त्रालयका सचिव तथा अधिकृतहरू नै प्रतिनिधिको रूपमा भाग लिन सक्ने कार्यक्रममा पनि मन्त्री नै जाने प्रवृत्तिले विदेश घुम्ने बाहना मन्त्रीहरूमा मौलाएको छ। यस खालका अनावश्यक भ्रमणलाई मन्त्री परिषदले बन्देज नलगाए उही राज्य कोषको दोहन गर्ने प्रथाले निरन्तरता पाउने देखिन्छ। मुलुकमा अनियमितता तथा कुशासन बढिरहेको बेला यस खालको गतिविधिले मुलुकलाई अझ आर्थिक सङ्कटतर्फ लैजाँदैन भन्न सकिन्न। सरकारले अनावश्यक वैदेशिक भ्रमणलाई निरुत्साहित गर्दै वर्तमान अवस्थामा नागरिकको आधारभूत आवश्यकता र भूकम्प पीडितको पीडामा मलम लगाउनतर्फ ध्यान दिन आवश्यक छ। दर्शकवृन्द, अब कुराकानी गरौँ रवि लामिछानेको। सबैजसो दलले युवा विद्यार्थीदेखि पेसागत सङ्घ सङ्गठनहरू बनाएर हरेक क्षेत्रमा राजनीतिक पहुँच विस्तार गरेका छन्। विभिन्न जनवर्गीय सङ्गठनहरू तत्त राजनीतिक दलको मेरुदण्ड नै मानिन्छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा स्थापना लगत्तै पार्टी सभापति रवि लामिछानेले भने यस्ता जनवर्गीय सङ्गठनहरू मुलुकका लागि बाधक भएको टिप्पणी मात्रै गरेनन्, रासपाले कुनै पनि भातृ सङ्गठन नै नबनाउने घोषणा गरेका थिए। लामिछानेको यो घोषणा मधेसमा हालै सम्पन्न बैठकले गलत साबित गरिदिएको छ। केन्द्र, प्रदेश र स्थानीय तहको सङ्गठन विस्तार अभियान चलाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पछिल्लो केन्द्रीय समिति बैठकले राष्ट्रिय सेवक समाज गठन गरेको छ। देशव्यापी सङ्गठन विस्तार सँगसँगै रासपाले आफूहरूको भोट विदेशमा बढी सुरक्षित रहेको ठानेको छ। त्यसैले सभापति लामिछाने आफै वैदेशिक रोजगारीमा रहेका नेपालीहरू माझ सङ्गठन विस्तार गर्न हानिएका छन्। मिसन 84मा रहेको रासपाले पार्टीका नेता कविन्द्र बुर्लाकोटीलाई प्रवास विभागको प्रमुख बनाएर प्रवासी नेपालीहरूको सङ्गठन बनाइरहेको छ। उसले प्रवासी नेपाली समन्वय विभागको रूपमा विभिन्न देशमा सङ्गठन निर्माणको क्रम जारी राखेको छ। मलेसिया, दुबई, कतार, साउदी, जापान, कोरिया, युके र अमेरिकामा कमिटी बनाइसकेको रासपाले दाबी गरेको छ। निर्वाचन आयोगको प्रस्तावित निर्वाचन व्यवस्थापन विधेयक मस्यौदा पारित भई विदेशबाट पनि मत हाल्ने व्यवस्थामा सुरक्षित भएमा भने विदेशमा रहेका नेपालीहरूको मत आफूलाई नै आउनेमा रासपा विश्वस्त देखिएको छ। हेरौँ यो रिपोर्ट। 1.5 वर्ष अघि राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्दै गर्दा पार्टी सभापति रवि लामिछानेले सबैजसो मूलधारका राजनीतिक दलहरूले युवा विद्यार्थीहरूलाई राजनीतिमा सहभागी गराएको भन्दै आलोचना गरेका थिए। उनले दलका भातृ सङ्गठनको विरोध मात्रै गरेनन् कि आफ्नो पार्टीको कुनै पनि भातृ सङ्गठन नबनाउने घोषणा गरेका थिए। केन्द्र, प्रदेश र स्थानीय तहको सङ्गठन विस्तार अभियान चलाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पछिल्लो केन्द्रीय समिति बैठकले राष्ट्रिय सेवक समाज गठन गरेको छ। गत संसदीय निर्वाचनबाट उदाएको रासपाले मिसन 84 चलाउँदै आएको छ। गएको आम निर्वाचनबाट अप्रत्याशित मत हासिल गर्दै संसदकै चौथो शक्ति बनेको रासपाले आगामी निर्वाचनमा बहुमत ल्याउने उद्देश्य राखेको छ। 2084 सालमा हुने आम निर्वाचनमा बहुमत ल्याउने उद्घोष सहित पार्टी निर्माण र विस्तारमा लागेको रासपाले पार्टीलाई वैचारिक र साङ्गठनिक रूपमा पनि पूर्णता दिइसकेको छ। हालै महोत्तरीको जलेश्वरमा 3 दिनसम्म बसेको केन्द्रीय समिति र संसदीय दलको बैठकले रासपाले आफूलाई सामाजिक न्यायसहित उद्धार अर्थतन्त्रमा विश्वास गर्ने बहुलवादी लोकतान्त्रिक पार्टीको रूपमा उभ्याएको छ। रासपाले महोत्तरीबाट पार्टीलाई वैचारिक साङ्गठनिक पूर्णता मात्रै नदिएर मधेसलाई पनि आफ्नो राजनीतिक थलो बनाउन चाहेको सन्देश दिएको थियो। गत संसदीय निर्वाचनमा रासपा देशको नयाँ र राजनीतिक शक्तिका रूपमा उदाए पनि मधेसमा भने कमजोर देखिएको थियो। प्रतिनिधि सभामा 32 सिट रहेको मधेसका 8 जिल्लामा रासपाले 1 सिट पनि जित्न सकेको थिएन। यो रणनीतिक महत्त्वलाई ध्यान दिँदै रासपाको कमजोर प्रभाव रहेको क्षेत्र मधेस पसेको थियो। मधेसपछि रासपाले प्रवास रणनीति बनाएको छ। प्रवासमा रहेका मतदातासँग नजिकिन र उनीहरूको मन जित्न आवश्यक रहेको रासपाको विश्लेषण छ। यसै अनुसार रासपा नेताहरूले गत आइतबारबाट विदेश यात्रा थालेका छन्। प्रवासमा सङ्गठन निर्माण र विस्तार अभियानमा रासपा सभापति रवि लामिछाने स्वयं सक्रिय छन्। उनी पत्नी निकिता पौडेल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी र सहकोषाध्यक्ष दीपक बोहरा सहित विदेश दौडामा निस्किए। उनीहरूको विदेश यात्रा उल्लेख्य शुभेच्छुक सङ्ख्या रहेको दावी गरिएको मलेसियाबाट सुरु गरेका छन्। प्रवासी नेपाली सम्पर्क समिति मलेसियाले आयोजना गरेको कार्यक्रममा सहभागी भएर उनीहरू स्वदेश फर्किए। प्रवासका मतदातासँग नजिकिने रणनीतिमा रहेका रासपा सभापति लामिछानेले आफू राजनीतिमा आउनुको प्रमुख कारण नै विदेशमा रहेका नेपाली बताउँदै आएका छन्। मलेसिया स्थित होटल ग्रान्ड कन्टिनेन्टलमा प्रवासी नेपाली सम्पर्क विभाग मलेसियाले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै सभापति लामिछानेले गत मङ्सिरमा सम्पन्न निर्वाचनमा आफूलाई विदेशमा रहेका नेपालीबाट ठूलो सहयोग मिलेको बताए। मलाई नेताका रूपमा
राजनीतिक कर्मीका रूपमा केही पनि कमाउनु छैन, मात्र यसरी कमाएको तपाईँ र मेरो नाता, यो माया, यो प्रेम, यो सम्पत्तिलाई जोगाउन पाऊँ, बस एक एउटा सपना बोकेर म मलेसिया आएको छु। म वाचा गर्न चाहन्छु, विगत 6-7 वर्षदेखि कमाएको यो सम्पत्तिको एक कौडी पनि खर्च गर्ने छैन, यसलाई बढाउनेछु, मञ्जन गर्नेछु तपाईँको साथ लिएर र यसबाट समृद्ध नेपालको सपनाको बाटो कोरेर जानेछु। आजको यो भेट त्यही वाचा गर्न आएको भेट हुनेछ। मलाई कुनै पनि बेला नेपाल आउँदा या मलेसिया आउँदा भन्नुहोला कि मलेसियामा कुआलालम्पुरमा उभिएर तैँले यसो भनेको थिइस् भन्नुहोला। म ठाडले तपाईँलाई शिर नझुकाइकन आँखा झुकाएर यसको जवाफ दिन सक्ने लायक बन्न चाहन्छु जिन्दगीभरि। हिजोको दिनदेखि आजसम्म तपाईँले जे दिनुभएको छ त्यो एउटा मान्छेलाई, एउटा सामान्य मान्छेलाई जीवन बाँच्नका लागि पर्याप्त छ। त्यतिका आधारमा पनि आफ्नो जीवन सफल भयो भनेर दुईटा जीवनी लेखेर फालिएर किताब पढेर दङ्ग पर्न परेर बस्न पाए पनि पुग्छ, तर त्यतिले मात्र पुग्दैन। एउटा व्यक्ति सफल हुनु ठुलो कुरा होइन, असफल समाजमा जतिसुकै सफल व्यक्ति भए पनि केही काम लाग्दैन। त्यसैले होनहार 101 नेपाल आमाका सपुतहरू बोकेर आगामी चुनावमा वडादेखि केन्द्रसम्म घन्टी बजाउँछौँ। तपाईँको साथ चाहिन्छ, तपाईँको विश्वास चाहिन्छ, तपाईँको मद्दत चाहिन्छ। मलेसियामा रासपाको सदस्य संख्या बलियो रहेकाले लामिछानेले त्यहीँबाट रासपाको विदेश यात्रा सुरु गरेको बताइएको छ। रासपाको हालै सम्पन्न बैठकले पनि वैदेशिक रोजगारीमा गएका नेपालीलाई प्राथमिकतामा राख्ने निर्णय गरेको थियो। यसअघि रासपा सभापति तथा चितवन 2 का सांसद रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिन पुगेको अवसरमा विदेशमा रहेका नेपाली फर्काउन 100 नेपालीलाई स्वदेशमै रोजगारी सहित एकैपटक 11 काम सुरु गरेका थिए। विज्ञापन गरिएका कामहरूमा न्यूनतम 15,000 देखि 1.5 लाखसम्मको तलब तोकिएको थियो। विज्ञापनमा विदेशबाट फर्किन चाहनेलाई 100% फ्री टिकटको व्यवस्था गरिएको समेत बताइएको थियो। तर उक्त विज्ञापनबाट कतिले रोजगारी पाए र कति नेपाली विदेशबाट फर्किए भन्ने चाहिँ अहिलेसम्म खुलेको छैन। रासपाले विदेशमा एक चरणको संगठन निर्माण विस्तार र मतदाता भेटघाट गरिसकेको छ। गत निर्वाचनमा परदेशीका नेपालीबाट राम्रो समर्थन पाएको रासपाको प्रवासमा संगठन बलियो बनाउने र मिसन 84 सफल पार्ने योजना छ। गत निर्वाचनका बेला विदेशमा रहेका नेपालीको मताधिकारको एजेन्डा उठाएको रासपाले 30 भन्दा बढी देशमा संगठन विस्तार गरिसकेको छ। अहिले पनि प्रवासी नेपाली समन्वय विभागको रूपमा विभिन्न देशमा कमिटी गठन भइरहेका छन्। रासपाले विदेशमा रहेकाको हकमा पासपोर्ट अपलोड गरेर अनलाइनबाटै सदस्यता लिन सक्ने व्यवस्था छ। मलेसियाको 2 दिन कार्यक्रम सकिएपछि सभापति लामिछानेको टोली मंगलबार स्वदेश फर्किएका हुन्। त्यससँगै उनीहरू बिहिबार कतारतर्फ लागेका छन्। सभापति लामिछाने नेतृत्वको टोली कतारबाटै बेलायत जाने तयारीमा छ। 29 मङ्सिरमा स्वदेश फर्किने तयारीमा रहेका लामिछानेले नेपालमा कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्याललाई दिएका छन्। कार्यवाहक संसदीय दलको नेताको जिम्मेवारी भने उपनेता विराज भक्त श्रेष्ठले पाएका छन्। अब रासपाले उद्घोष गरे जस्तै आगामी निर्वाचनमा उसको बहुमत आउँछ कि आउँदैन भन्ने हेर्न चाहिँ 84 को निर्वाचनसम्म कुर्नै पर्ने हुन्छ। अब अन्त्यमा कुराकानी गरौँ असन्तुष्टिका स्वरहरूको। आम नागरिकमा निराशा छाएको र सेवा प्रभावकारी बन्न नसक्दा आम वितृष्णा बढिरहेको विषयमा चर्चा सधैँ झैँ हुने गर्छ। तर शासन व्यवस्थामाथि प्रश्न उठाउनेदेखि नेतृत्ववर्गले काम गर्न नसक्दा समस्या निम्तिएको लगायतका विषय सतहमा देखिँदा समेत दलीय प्रवृत्ति किन सुधारिन सकेको छैन? सार्वजनिक रूपमा व्यक्त गरिएका प्रतिबद्धतालाई पूर्ण रूपमा पालना गराउने विषयमा भन्दा पनि कुण्ठा पुग्ने संस्कारको विकास नेतृत्वबाट किन हुन्छ? के यो नेताहरूको बाध्यता हो? हेरौँ यो रिपोर्ट पनि। विकास समृद्धिका सपना देखाएर चुनावमा होमिने दलहरू नतिजापछि कता पुग्छन् पत्तै हुन्न। सत्ताको भागवण्डमा तलमाथि हुने अवस्था सिर्जना भएमा अनास्था फैलिने गरी नै आरोप प्रत्यारोपमा उत्रिने दल र नेताहरू नागरिक निराशाप्रति किन पन्सिन खोजिरहेका देखिन्छन्? यो समेत खोजीको विषय हो। तर नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने भाष्य स्थापित गर्न भने दल र नेताहरू नै सक्रिय देखिन्छन्। आशावादी भन्दा निराशाको व्यापार गरिरहेका उनीहरूले नागरिकलाई मुलुकमै बसेर धेरै गर्न सकिन्छ भन्ने विश्वास दिलाउनै सकेका छैनन्, जसका कारण दलीय खण्डीकरण तीव्र बनिरहेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि आफ्नो कार्यकाललाई 100% सुखद भन्न सकिरहेका छैनन्। कर्मचारी तन्त्र अब्बल भए पनि नेतृत्वको बुझाइ अनुसारको काम गर्न नसकेको गुनासो उनको छ। हामीले सेवा प्रवाहको क्षेत्रमा साना कामहरूमा सुधार गरेर र अनि ठुला कामहरूको चाहिँ टार्गेटहरूलाई पनि अलि कन्क्रिटाइज गरेर जान जरुरी छ। जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत गरेन भने
सरकारप्रति पनि राजनीतिक दलहरूप्रति पनि र हाम्रो कर्मचारी तन्त्रप्रति पनि जनताको भरोसा कमजोर हुँदै जाने। सेवा प्रवाहलाई चुस्त बनाउन नसक्दा जनतामा निराशा छाएको र यसको समाधान खोज्नु पर्नेमा प्रधानमन्त्री बताउँछन्। जुन ठोस रूपमा प्रस्तुत गर्ने कोसिस गरिएको थियो त्यो नतिजा र परिणाममा हेर्दा के भयो भन्दा त्यति उत्साहप्रदक होइन, निराशाजनक भयो। भने जस्तो चाहिँ अगाडि जान सकेन। त्यसकारण कहीँ न कहीँ यसमा समस्या छ र यसको समाधान गर्ने उपाय पनि हामीले खोज्नै पर्नेछ। प्रधानमन्त्रीले यस्तो बताइरहँदा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमी सिन्हाले भने नेतृत्वकै कारण समस्या सिर्जना भइरहेको दाबी गरिरहेका छन्। विकास समृद्धिका लागि नेतृत्व वर्गमा चेत नदेखिएको उनको गुनासो छ। तर यसमा आफू पनि राष्ट्रिय सभाको नेतृत्व गरेकाले दोषी छु भन्ने आँट भने उनमा देखिन्न। सत्तामा गइरहने तर राम्रो नगरे पनि सधैँभरि कति पटक भनेर लाइरहने जुन भइरहेछ त्यसमा युवाहरूले हस्तक्षेप गरेर तपाईहरु जस्तो उदासीन आएर देशलाई सुशासन, न्याय र आर्थिक प्रगतिमा लाने कुरामा अठोट गर्नु पर्यो। वातावरण अर्काले बनाइदिने पनि बनाउने हो, बनेन भने बनाउनको लागि सङ्घर्ष गर्ने पनि फेरि अर्को कुरा हो। त्यसो भएर त्यो मेहनत गर्ने कुरातिर अहिलेको युवाहरू लाग्न जरुरी छ। आक्रोश र निराशाको व्यापारमा रमिरहेको राजनीतिक प्रतिपक्षमा पुगेपछि थप चर्को हुनु स्वाभाविक पनि हो। यस्तोमा मेची महाकाली संकल्प यात्रामा रहेको एमाले जनताले गठबन्धन सरकारमाथिको विश्वास हटिसकेको बताइरहेको भन्दै अनेक टिप्पणी गरिरहेको छ। एमाले सरकारमा छँदा गरिबी घटेको थियो, रोजगारी बढेको थियो, युवा बाहिर जाने क्रम घटेको थियो। देशलाई विकासको बाटोमा अगाडि बढाउनका लागि नेकपा एमालेको बहुमतको सरकार, एकल बहुमतको सरकार चाहिन्छ अनि मात्रै देश बचाउन सकिन्छ, अगाडि बढाउन सकिन्छ, सुशासन ल्याउन सकिन्छ, विकास गर्न सकिन्छ। गणतन्त्र र संविधान पक्षधर नेताहरू यसरी गलफत्तीमा रमिरहेको देखेर राजावादी शक्ति राप्रपाले भने सङ्घर्षका कार्यक्रम गर्ने भन्दै अस्थिरता र अराजकतामा भविष्य खोज्न सकिन्न भन्दै व्यवस्थामाथि नै प्रश्न गरिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी छुट्टै एउटा राजनैतिक पार्टी हो र यसले अस्थिरता अराजकता भित्र आफ्नो भविष्य खोज्दैन। राजनीतिक लुच्छाचुडी जति चर्को बन्दै गएको छ त्यति नै जनतामा निराशा छाएको देखिन्छ। अर्थतन्त्रमा देखिएको सङ्कट, विदेश पलायन हुनै पर्ने बाध्यता, बेरोजगारीदेखि अदूरदर्शी नेतृत्वका कारण जनता प्रताडित भइरहेका छन्। सेवा प्रवाहदेखि हरेक सरकारी कामकाजमा हुने ढिलासुस्ती र कमिसन खोरीका कारण पनि नागरिक हैरानीमा देखिन्छन्। पैसासँग जीवन साट्न बाध्य नेपालीहरू रुस युक्रेन युद्धदेखि युद्ध चलिरहेको इजरायल जान बाध्य किन छन्? यस्ता विषयको जवाब खोजेर अब निराशा समाधानमा ध्यान नदिए स्थिति थप जटिल नबन्ला भन्न सकिन्न। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।